दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ पब्लिक नेपालमा, म विक्रमको। दर्शकबिन, आज भने हामी तपाईँलाई निकै नै अलग किसिमको, अचम्म पार्ने किसिमको सामग्री प्रस्तुत गरिरहेका छौँ। वर्षौँदेखि हिँड्नै नसक्ने, बोल्नै नसक्ने, हात खुट्टा नै नचल्नेहरूको लागि साक्षात भगवान बनेका, छुने बित्तिकै निको पारी आश्चर्यचकित बनाउने गुरुको मन्दिर अथवा आश्रमतिर तपाईँहरूलाई लिएर गएका छौँ। मोरङको लेटाङ नौ जातेमा करिब 2073 सालबाट कैयौँ प्यारालाइसिस भएका, बोल्नै नसक्ने, हिँडडुल गर्नै नसक्ने बिरामीको आफ्नो छुट्टै ज्ञानले उपचार गरिरहेका गुरुलाई शिवशक्ति बाबा भनेर चिन्न सकिन्छ। अस्पतालमा लाखौँ रुपियाँ सकेर पनि ठिक नभएका कैयौँ बिमारीहरू यस ठाउँमा उपचार गरेर निको भएर फर्किसकेको उदाहरणहरू टन्नै छन्। लगायत आर्थिक विपन्न, कमजोर स्थिति भएका बिमारीहरूलाई पनि निशुल्क उपचार गराउँदै आएका शिवशक्ति बाबाको आश्रमको एक झलक पनि तपाईँहरूमाझ देखाइरहेका छौँ। शिवशक्ति बाबाले आफूले तीन तहबाट उपचार गरिरहेको बिमारी ठिक पारिरहेको बताउनु भएको छ। हामीले यो भिडियो गुरुको लागि नभई ती तमाम जो बिमारी छन्, जसको हात खुट्टा चल्दैन, प्यारालाइसिस छन्, अस्पतालबाट हार मानिसकेका छन्, कैयौँ पैसा डुबाइसकेका छन्, अनि जसको आर्थिक अवस्था निकै कमजोर छ, तिनलाई यहाँसम्म आउन सहज होस् भनी यो भिडियो निर्माण गरिरहेका छौँ। गुरु शिवशक्ति बाबाको तीन तहको उपचारमा पहिला तन्त्र मन्त्रबाट हुने, दोस्रोमा आयुर्वेदिक मसाजबाट हुने र तेस्रोमा सनातनी उपचार विधिबाट उपचार गर्ने बताउनु भएको छ। यदि तपाईँको नजिक पनि त्यस्तै हात खुट्टा नचल्ने, बोली नआउँदै आदि जो अस्पतालबाट हारेका, रोग थाहा नपाएको हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा फोन गरी आउन सक्नुहुनेछ। सेवा नै धर्म हो भन्दै गुरुले सबैलाई निशुल्क नै उपचार गरिरहनु भएको छ। कृपया यो भिडियो सक्दो सेयर गरी त्यस्ता तमाम पीडितहरूको हातसम्म पुर्याउनु होला भन्ने विनम्र अनुरोध छ। हजुर नमस्कार। मेरो शिवशक्ति बाबा भनेर चिनिन्छ हजुर। हजुर, हामी मोरङ जिल्लाको लेटाङ जाते भन्ने ठाउँमा छौँ। त्यही त गुरु, यहाँ यति बेला हामी अचानक हजुरको मन्दिरमा आइपुग्दा बिरामीको घुम्छो देख्यौँ। त्यो पनि अनौठो खालको बिरामी, जो चाहिँ वर्षौँदेखि होइन यो प्यारालाइसिस भएर थन्किएको कुजिएको बिरामीहरू तपाईँकोमा देखिन्छ, जुन बिरामी चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो, त्यो त अचम्मै भयो नि गुरु। हजुर हजुर, यो बिरामीलाई चाहिँ अब प्राय हस्पिटलमा नसकेको हुँदा अब डक्टर पनि लगाउनु पर्ने हुन्छ। डक्टरै नसकेको चाहिँ अब यहाँमा चाहिँ तन्त्र मन्त्रदेखि जडीबुटीदेखि लिएर मालिसदेखि लिएर चाहिँ उहाँहरूलाई उपचार गरिन्छ। एक महिनाभित्रको लागि चाहिँ हामीले ग्यारेन्टीको साथ, र वर्षौँको लागि चाहिँ अलिकति ढिलो हुने भएको कारणले गर्दाखेरि धेरै टाइम लाग्छ। त्यसै कारणले गर्दाखेरि अब वर्षौँ दिनको लागि चाहिँ हामी अलिकति केही टाइम लाग्ने भएर ग्यारेन्टी गर्न सक्दैनौँ, तर एक महिनाभित्रको आयो भने चाहिँ हामीले ग्यारेन्टी साथ हामी गर्छौँ उपचार। त्यही त, पहिला चाहिँ आफ्नो जिउ पनि होइन कस्तो हुन्छ भनेर महसुस गर्न नसक्ने बुवा, एउटै घरको बुवा छोराहरू यति बेला निकै आफूले आफूलाई खुसी प्रसन्न ठान्नुहुन्छ र उठेर बस्ने, हिँड्ने, बोल्नेसम्म हुनुभएको छ गुरु। हजुर हजुर, अहिले डोरियाएर मात्रै हिँडाउन सकिन्छ, अब हिँड्नै चाहिँ अलिकति बाँकी छ। दस दिन भयो ल्याउनु भएको? हजुर, दस दिन भयो। दस दिनमा केही सुधार चाहिँ भइरहेको छ। सुरुमा ल्याउँदा चाहिँ उहाँहरू कस्तो हुनुहुन्थ्यो, एउटै घरको बुवा छोरा हुनुहुँदो रहेछ? हजुर, अलिकति निकै समस्या थियो उहाँहरूलाई, अहिले चाहिँ धेरै सुधार भएको छ। अब हामीले भन्दा पनि हजुर सबैले, दर्शकहरू सबैले होइन देख्न सक्नुहुन्छ उहाँहरूको होइन कस्तो सुविधा, उहाँहरूले पनि भन्नु सक्नुहुन्छ केही सुधार भयो भन्ने कुरा चाहिँ होइन, अब उहाँहरूले पनि भन्नुहुन्छ, अब हामीले भन्नुभन्दा पनि बिरामीले भन्नु चाहिँ राम्रो हो जस्तो लाग्छ। त्यही त, धेरै यति बेला विश्वका विभिन्न कुना कुनामा चाहिँ यसरी नै वर्षौँदेखि थालिनु भएको होइन, र डक्टरले पनि नसकेको रोग भएर उहाँहरू अब मेरो जिन्दगी यत्तिकै जाने भयो भनेर उहाँहरू चाहिँ होइन अन्धकारमा बस्नुभएको होला होइन, उहाँहरूलाई चाहिँ सबै नै खोज्नुहुन्छ होला नि त उहाँहरूले होइन, म पनि हेर्न पाएँ होइन, अरू जस्तै चाहिँ आफ्नो खुट्टामा आफै उभिन पाएँ, कति राम्रो हुने थियो होला भनेर सबै जस्तो गुरु खोजिरहनु भयो।
हजुर सम्पर्क नम्बर हामीले दिन्छौँ त्यही नम्बरबाट चाहिँ उहाँहरूले सोध्नुहोस् पहिला सोधेपछि उहाँको नामबाट हेरिन्छ के लागेको के भएको भनेर त्यसपछि मात्रै उहाँहरूलाई बोलायौँ भने उहाँहरू आएर उपचार गर्दा राम्रो होला नभए धेरै टाढोबाट खर्च गरेर आउन चाहिँ उचित नहोला भनेर भन्न चाहन्छु बिरामी त लागु जति सबै नै तपाईँको फोनैबाट अमेरिका युके विदेश विदेश सबै गर्न सकिन्छ र यो प्यारालाइजलाई चाहिँ र बान हुन्छ जुन बानहरू छ भने त्यसलाई चाहिँ भस्म गर्न या तान्नको लागि चाहिँ यहीँ मन्दिरमै आउनुपर्छ हजुर त्यो चाहिँ एउटा बानलाई चाहिँ हामीले सर्वनाश गर्न सकिँदैन टाढा चाहिँ नजिक मात्रै हो जस्तो गुरु यो बान लागेको चाहिँ कसरी थाहा पाउँछ यो बान लागेको चाहिँ हामीले अब के भने दैव शक्ति यो दिव्य शक्तिबाट चाहिँ हामीले देख्छौँ हामी आम साधारणले जान्ने चाहिँ उपाय छ छ छ त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ अब ध्यानमा बस्नु पऱ्यो हजुर ध्यानमा बसेपछि लक्षणहरू चाहिँ के छ भने राति चाहिँ तपाईँको केही लागेको छ भने राति उहाँहरूलाई साह्रो पार्छ दिउँसो आनन्द हुन्छ यसरी चाल पाउनु पर्छ हजुर बान हानेको लागु कसैले उठाएको यो 21 शताब्दीमा यस्तो भन्दा चाहिँ विश्वास हुँदैन र पनि यस्तो चाहिँ हुन्छ भनेर चाहिँ अब अलिकति भनौँ न होइन भनेपछि अहिलेको समयमा कसैलाई त्यो दिउँसो ठिक छ बेलुका चाहिँ अलिकति एकदम साह्रो पार्छ सम्झिनु पऱ्यो उसलाई एकदम बिगारेको रहेछ हावा लागेको रहेछ भनेर जान्नु पऱ्यो ठिक छ गुरु यो दैविक शक्ति चाहिँ यो सानैबाट हो मेरो तर मैले यो नगरेको तर अहिले आएर चाहिँ मैले 73 सालबाट चाहिँ स्टार्ट गरेँ सबैको धेरैलाई मैले यहाँमा सेवा गरेको छु नानी नहुनेलाई त्यस्तै समस्याहरू छ भने कुख मारिदिएको हुन्छ होइन अब त्यसलाई पनि म गरिदिन्छु सबैलाई प्राय निशुल्क गरिदिएको छु मैले कि उहाँहरूको स्वेच्छा कहिले थाहा मलाई यस्तो शक्ति रहेछ है भनेर थाहा त पहिल्यैदेखि तर आत्मज्ञान चाहिँ पहिल्यैदेखि भएको सिद्धि भएको तर 73 साल पुगेपछि चाहिँ अब यो काम नगरी नहुने भएको कारणले म चाहिँ अब यो गर्नुपर्ने रहेछ है भनेर अब सेम बाबा आएर भन्नुभयो अनि स्टार्ट गरेँ मैले यो गुरुलाई अहिले होइन मानव सेवा भनौँ न हजुर हजुर निशुल्क गरिरहनु भएको छ हजुर यत्रो बनाएर कयौँ बिरामीहरू आएको छ उहाँहरूको उपचार चाहिँ कसरी कहाँबाट जुटिरहेको उहाँ त्यो उपचार चाहिँ भनेको यस्तै बिरामीलाई गर्दाखेरि निको भएपछि उहाँहरूले नि यसो दुई चार पैसा खुसी दान इच्छा दान स्वेच्छा दान अब यसमा चाहिँ यति चाहियो उति चाहियो भन्ने हुँदैन डिमान्ड मिल्दैन त्यस्तो हुँदैन त्यस्तो हुँदैन उहाँको इच्छाले उहाँको इच्छाहरूले जति दिनुहुन्छ अहिले 11 तले मन्दिर बन्दैछ मेरो जुन उहाँ यो बिरामीकै इच्छाले चाहिँ दिएको दानले बन्दैछ अहिले ठिक छ गुरु उहाँहरूको प्रब्लम के हो त्यो सर र बुझाउन बिरामीहरूको बिरामीको चाहिँ अब उहाँहरूको ल त ए बुवा ल भनिदिनुहोस् तपाईँको यो जुन प्यारालाइजको बारेमा उहाँहरूलाई एक्चुली सिधा यता हेरेर भनिदिनुहोस् न यता अगाडि बोल्नु सक्नुहुन्छ राति भित्रमा मासी खाने छ एउटा राम्रो क्याट खान्छ दुख्छ अहिले कस्तो भइरहेछ तपाईँलाई अहिले कस्तो भइरहेको छ अलि आरामै भयो अलु कहिले जस्तो लाग्दैछ उहाँलाई भन्दाखेरि चाहिँ अब प्यारालाइज भएपछि त हात खुट्टा नचल्ने भइहाल्छ होइन गरौँ हुने अब खुट्टा पनि उचाल्न नसक्ने हात पनि उचाल्न नसक्ने हुन्छ अब उहाँलाई चाहिँ यो एउटा सुरुमा ल्याउने बित्तिकै तान्त्रिक विधिबाट गरिन्छ मन्दिरमा होइन त्यसपछि स्टार्टिङ हुन्छ मालिस गर्ने मालिसपछि बेलुका बेलुका चाहिँ रोबर जस्तो चाहिँ पुरा दबाई केमिकल लगाएर चाहिँ रोबर जस्तो बाँधेर चाहिँ उहाँको यो भित्र गरौँ पानी हुन्छ त्यो पानीलाई हामीले तान्छौँ तानेपछि 3 दिनदेखि 5 दिन भएपछि हल्का चल्न थाल्छ अहिलेको भाषामा थेरापी भनौँ न थेरापी जस्तै यो मानिलिउँ उदाहरण यो चाहिँ भनौँ यो दैव शक्तिबाट गरिन्छ यो गुरु भनेपछि यो चाहिँ तपाईँको थेरापी नभएको न गुरु जुन तपाईँको दैव शक्ति उहाँले नि यसो गर्नु भनेर हजुर हजुर सेम बाबाले अराउँछ उहाँले जे अराउनु भयो त्यही तरिकाले गर्छु र उहाँहरूको हात ब्यान्डेज गरेपछि अब उहाँहरूको हल्का हुन्छ उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ त्यो होइन ब्यान्डेज बाँधेको 3-4 दिनदेखि उहाँहरूको हातहरू हल्का चल्न थालेको थेरापी जस्तै हजुर होइन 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 त्यो त्यसमा चाहिँ कालीको मन्त्र हुन्छ कालीको मन्त्र प्लस जडीबुटी हुन्छ मात्र त्यतिबाट चाहिँ
उहाँहरुको जुन गरमपनलाई चाहिँ तानिन्छ रातभरि राखेर तपाईको बिहान चाहिँ अनि त्यो निकालिसकेपछि उहाँहरुलाई चलाउन सहज हुन्छ हल्का हुन्छ पुरा चलाउन सक्नुहुन्छ यो विधि चाहिँ कति दिनसम्म गर्नुपर्ने यो विधि तपाईको कसैलाई अब धेरै समयको छ भने 15 दिन 21 दिन 31 दिन सम्म थोरै समयकोलाई त छिटै गर्दा पनि भइहाल्छ 7 दिन हजुर यो बेलुका मात्र बेलुका मात्र हजुर 9 घण्टा बाँधिन्छ हजुर 9 घण्टा बाँधिन्छ 9 घण्टा बाँधेपछि अनि ब्यान खोलिन्छ खोलेपछि उहाँहरुको अनुभव भइहाल्छ उहाँहरुलाई के हल्का महसुस सर हाम्रो छेउमा माता हुनुहुन्छ हैन हजुर चेली हो मेरो हैन हजुर हजुर शक्तिशाली चेली हुनुहुन्छ हजुर चाहिँ कति भयो यहाँ नेरी गुरुसँग सेवा गर्दै आउनुभएको गुरुसँग सेवा गर्दै आको म अहिले पुस्देखि हो हजुर हजुरले गुरुसँग यस्तो अपार शक्ति छ भन्ने कुरा चाहिँ कहाँबाट थाहा पाउनु भयो कसरी यहाँ सम्मान पाउनु अब त्यस्तै बिरामी भइराख्ने बिरामी भइराख्थे म धेरै अब कतै जाँदा पनि नहुने कतै जाँदा पनि नहुने यो आफसे आफ जुदा रहेछ यसरी नै अनि आफसे आफ भेट भयो अब गुरुसँग गुरुसँग मतलब आफसे आफ कहाँनिर कसरी उतै हाम्रै गाउँतिरै लक्ष्मण गुरु त प्रचार प्रसारमा विश्वास गर्नुहुन्न उहाँले लाखौं बिरामीहरूलाई चाहिँ निको पार्नु भएको रहेछ हैन कसरी चाहिँ यसरी भयो भन्ने कुरा हाम्रो चाहिँ के गरे पुग्नु भएको थियो गुरु हाम्रो गुरु चाहिँ घुम्दै घुम्दै आउनु भएको त्यसपछि हाम्रो त्यहाँ भेट भयो भेट हुँदाखेरि म पनि त्यसरी नै म उता चोकतिरै जाँदै थिएँ चोकतिर जाँदाखेरि त्यहाँ अब चिनापट्टि हाम्रो एकजना हुनुहुन्थ्यो अनि त्यसपछि नै चिन जानु भयो अनि गुरु आउनुभएको रहेछ यहाँकोमा अनि आएपछि म चाहिँ अब बिरामी भएर अन्तिम अवस्थै पुगेको थिएँ अनि पुग्दाखेरि चाहिँ मलाई चाहिँ खालि अब त्यो हिँडिराख्ने कुदिराख्ने अब जङ्गलतिर जानु थाहा नहुने कुदिराख्ने कता जाने के गर्ने त्यो अब थाहै नहुने अनि त्यसरी हुँदा त्यसरी हुन्थ्यो मलाई त्यसरी हुँदा हुँदै अनि गुरुसँग भेट भएपछि गुरुले गरिदिनु भयो गरिदिएपछि चाहिँ राम्रो भयो अहिले धेरै नै राम्रो भएको छ सत्यदेवी सत्यदेवी उहाँलाई पनि गुरु के उहाँलाई पनि त्यो भित्रबाट उयो भएको हो कि हजुर दैव शक्ति अटोमेटिक कसैले लगाएर लाग्दैन उहाँको अटोमेटिक त्यसैले सताएको थियो कि जङ्गल हजुर हजुर त्यसैले सताएको उहाँलाई चाहिँ कस्तो हुन्थ्यो भने कहिले बिरामी हुने कहिले मरुङ मरुङ लाग्ने खोलामा जाने जङ्गल जाने त्यसरी एकदम होइन यो दिमाग चाहिँ अलिकति के भन्ने अलिकति होइन त्यस्तै खालको बनाउने त्यही भएर चाहिँ भेटघाट भयो लक्ष्मी मार्गमा त्यसपछि चाहिँ उहाँलाई पनि यसो हेरेर ल यस्तो यस्तो रहेछ भनेर उहाँलाई यसो गरिदिएपछि ठिक हुँदै जानु भएको हजुर मैले त त्यतिकै हो मैले जसलाई पनि उतार्दाखेरि त्यस्तो केही गरिराख्नु पर्दैन मेरो मन्दिर छ मन्दिरमा थानमा आएपछि लै भनेर टक्क यसो गरेपछि भइहाल्छ उहाँ कामेर भन्नुहुन्छ त्यसपछि कामदैन मैले नकाम्ने बनाएर त्यतिकै ढ्याङ्ग्रो थाल केही नठटाई मजाले आनन्द यसरी आँखा चिम्मा गरेर सबै कुरा भन्न सक्ने हुन्छ हजुरहरूलाई अब हामी झाँक्री भनौँ अथवा हजुर अब झाँक्री भन्दा पनि अब शिवशक्ति बाबा भएपछि होइन शिवशक्ति बाबा भन्ने होइन अब मेरो नाम चाहिँ शिवशक्ति नि बाबै रह्यो होइन हुन त मान्छे हो भगवान् होइन तैपनि एउटा नाम चाहिँ त्यो रह्यो हजुर ठिक छ गुरुको मन्दिरतिर जाउन एकचोटि हुन्छ हजुर हुन्छ हुन्छ तेह्र थुमको यता कहाँको पो कहाँ पो बेलुदा कहाँ पो घर बक्लौरी इटरी इटरी बक्लौरी सुनसरी सुनसरीको हुनुहुन्छ उहाँ उहाँ पाँच थर कहाँ हो साल दाजु भनिदिनु त कसरी यहाँ गुरुकोमा आइपुग्नु भयो युट्युबमा हेरेर आइपुग्नु भयो भनेपछि गुरुको पनि युट्युबमा आउँदो रहेछ होइन घरिघरि अलिकति देखाइदिनु साल दाजु नचल्ने जिब्रे नचल्ने के खाएको पनि ननिल्ने थियो चलाएर देखाइदिनु साल दाजु ल खुट्टा माथि उचाल्नु हात पनि उचालेर देखाइदिनु होइन तपाईँले नउचाल्दिनँ आफै नै उचाल्नु पर्यो गुरुले खाने बनाइदिनु भयो कस्तो लागिरहेछ भनिदिनु साल दाजु भनिदिनु गुरु तपाईँहरूको लागि भगवानै बन्नु भयो नि त है हस्पिटल लानुभएको थियो उहाँलाई नोबेल हस्पिटल लग्यौँ कति खर्च गर्नुभयो थेरापीमा लायौँ भएन खर्च थुप्रो भएछ नि
लग्यौँ त्यहाँदेखि एक महिनाको औषधि ल्यायौँ के भएर यस्तो बिरामी हुनुभएको खै त्यतिकै ऊ यस्तो ढलाइमा बुहार भनेको थियो गाउँमा त बुहार भन्ने चलन हुन्छ नि सब पगो छर छिमेकमा अनि यो ढलाइमा गएको थियो माथि छप्परमाथि ढलाइ गर्दै थियो गर्दा गर्दै त्यतिकै लडेछ अनि त बिहा खाएर मार्तिर लड्यौँ भने बिहा खाएर मार्तिर लड्यौँ भने अनि यसरी लडिरहेको रहेछ यसो उठु खोज्दो रहेछ यसो उठु खोज्दो रहेछ मार्थ्यो भन्दै वास्ता गरेन रहेछ अनि अब कति बजी ढलेको भरे छ बजी मात्रै थाहा पाएको लगभग तपाईँहरूको उपचार गर्दा कति सकिएको थियो अरूतिर हस्पिटलमा खर्च कति भयो त्यो पनि क्रस गरेको छ डक्टरले चाहिँ के भन्नुभयो यो निको हुन्छ भन्नुभयो कि भएन डक्टरले हुन्छ 3 महिना पर्खिनु भनेको थियो 3 महिना पर्खिनु भयो 3 महिना सम्म गर्नु भनेको थियो मात्र अनि त्यो 3 महिना सम्म पर्खिनु न जब चाहिँ थाको हाम्रो भएपछि अहिले निको हुन्छ अनि मेरो घरमा बसेको दिदीले चाहिँ युट्युबमा देख्नु भएछ अनि र पनि हामीले टाउमा जाडोमा राम्रो गर्दो रहेछ बहिनी बुहार त्यस्तो हुँदैछ भने लु लैजाऊ भने मैले चाहिँ अनि बहिनीले भने बल्ल बहिनीलाई सल्लाह दिएँ बहिनीलाई विश्वास गर्दा बहिनी भने यहाँ राम्रो गर्दैछ अरे अरू दबाई नथपौँ होइन केही अब हप्तादिनमा निको पार्छ भन्दा यहीँ लैजाऊ भनौँ भने भनेर सल्लाह गरेर लिएको कति दिन भयो लिएको छ दिन अनि कति दिन के भएर आएको पाँच दिनै होला सुधार भयो पाँच दिनमा गुरुबाट भएको उयो हुँदैछ होइन तपाईँहरू खुसी हुनुहुन्छ नि होइन उहाँ आमा चाहिँ राजा रानी हजुर होइन धनकुटा राजा रानीबाट आउनुभएको उहाँको चाहिँ के समस्या गुरु प्यारालाइसै भन्नुहुन्छ होइन अब हातखुट्टा चल्दैन अहिले उहाँको चाहिँ चल्दैन हातखुट्टा पुरै यो देब्रे खुट्टा देब्रे हात हजुर अहिले यो सिधाको सिधै हुन्छ होइन उहाँलाई भर्खर ट्रिटमेन्ट हामीले गर्दैछौँ होइन भर्खर ट्रिटमेन्ट गर्दैछौँ होइन उहाँलाई अब यो खुट्टा बिस्तारै चलाउन सक्नुहुन्छ होला बिस्तारै अब होइन उहाँलाई ल्याएको 2 दिन भयो होला हौ कि कति यस्तो छ हेर्नुहोस् है यो करेन्ट हान्दा पनि उहाँको चल्दैन अहिले हेर्नुहोस् अब करेन्ट भन्नाले करेन्ट होइन यो चाहिँ यो हाम्रो विधिबाट तान्त्रिक विधिबाट करेन्ट भनिन्छ यसलाई होइन होइन यो करेन्ट भन्नाले करेन्ट होइन यो उहाँमा चाहिँ दमकबाट आउनुभएको आमा हाम्रो आमाको यो हात खुट्टा चल्दैन होइन अहिले चाहिँ भर्खर अलिकति थोरै आमा खै त यसो गर्नु त आमा अब यो हातखुट्टा चल्दैन थियो आमाको होइन लु आमा हात चलाएर देखाइदिनु हातखुट्टा चलाएर देखाइदिनु त हल्का चल्दैछ अहिले भर्खर स्टार्ट हुँदैछ खुट्टा यो खुट्टा यो नचल्ने खुट्टा चाहिँ लु देखाइदिनु बरु आमा अलिकति उचालिदिनु त आमा थोरै उठाउनु त आमा थोरै उठाउनु थोरै चल्दैछ उहाँ हजुर केही चल्दैन थियो उहाँलाई ल्याएको पनि त्यस्तै 2-3 दिन भयो कति दिन भयो 3-4 दिन भयो होला हौ सुधार हुँदैछ भने अलिकति केही सुधार हुँदैछ अब यो तत्काल हुँदैन महिना दिनमा त कसै त छिटो 1 दिनमै भइहाल्छ कोही चाहिँ अब धेरै दिन हजुर बिस्तारी हल्का हजुर नयाँ चाहिँ तपाईँको नयाँ चाहिँ सरासर हिँडिहाल्छ तुरुन्तै पुरानोलाई चाहिँ टाइम लाग्छ हजुर भनेपछि हजुर जस्तै अब वर्षौँ छ भने धेरै समय लाग्छ गाह्रो हुन्छ कि बिमारीहरू हुनुहुन्छ होइन उहाँहरूलाई कसरी राति कहाँ राख्नुहुन्छ राति ओइ फेन्सेन लगाइदिएको छु दुःख सुख अब गरिब छु होइन सेवा गरिरहेको छु होइन अब जे होस् लाइन गरम हुन्छ नि यो के गर्ने अब समस्या छ अब मच्छरले खाएर अब सबै धेरै समस्या छ क्या उहाँहरूलाई अब के गर्ने अब धनी छुइनँ नभए एसिसिएसी राख्न सकिन्थ्यो होला गरिब छु सेवा गरिरहेको छु भगवान्ले 1 दिन देला आओस् हेर्ला भनेर यो पनि होइन प्रतीक्षामा छु हजुर नवनिर्माण मन्दिर पनि यहाँ हुँदैछ